काठमाडौँको मेयर पालिन शाहको काम आहा छ भन्ने कुरा मलाई मात्रै हो र सबैले थाहा छ। बुढापाकाले भन्ने गरेको उखान गरे हुन्छ छरे पाक्छ भन्ने कुरालाई उनले धेरै पटक प्रमाणीकरण गरिसकेका छन् भने यस पटक पनि ग्रेटर नेपालको नक्साले उनलाई प्रशंसाको उचाइमा पुर्याएको छ। 1816 को सुगोली सन्धि पश्चात आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा लगाउने व्यक्ति सायद पहिलो व्यक्ति हुन सक्छन् बालेन शाह। जब भारतले आफ्नो नयाँ संसद भवनभित्र अखण्ड भारत भित्तिचित्र लगायो तब भारतलाई चुनौती दिँदै उनले त्यो आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा लगाएका थिए र यति बेला उनी भारतको लागि चुनौती अन्य देशहरूको लागि बहसको विषय बनेका छन् र नेपालको लागि प्रशंसित व्यक्ति बनेका छन्। यो हाम्रो गुमेको नेपाल भूभाग फिर्ता आउला नआउला यसो झट्टै हेर्दा इम्पोसिबल जस्तो लाग्छ तर पोसिबल हुँदैन भन्ने पनि छैन। जे होस् उनले उठाएको कदम एकदम प्रशंसनीय छ र उनको हिम्मत र साहसलाई मान्नैपर्छ र जो जतिले बालेन शाहको पक्षमा भएर सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि मान्नैपर्छ। त्यसैले कतारबाट म भिडियो बनाउँदैछु। कतारको यो एकदमै अलिक पिछडिएको ठाउँ स्थान भन्नुपर्छ यो सनैया भनेर अनि यहाँ म पैसा हालेर गएको थिएँ। पैसा अहिले फर्किँदैछु पैसा हालेर अनि जो जतिले मेरो भिडियोहरू हेर्नुहुन्छ तपाईँहरू सबैलाई धेरै धन्यवाद अनि आउँदा दिनहरूमा पनि तपाईँहरूबाट यस्तै प्रेरणाको अपेक्षा राख्दछु। एकदमै मोबाइल हिट भएको छ कतारमा पनि एकदम धेरै गर्मी बढेको छ मोबाइल हिट भएर बन्द हुने लागेको छ। बन्द हुनुभन्दा अगाडि फेरि पनि तपाईँलाई धेरै धन्यवाद। बाबा थ्याङ्क यू फर वाचिङ।